कल्पना गर्नुस् त, जङ्गलको छेउ खोला किनार वा दलदल ठाउँमा उम्रिएको एउटा साधारण बिरुवा। धेरै मानिस यसलाई सामान्य घाँस सम्झेर व्यवस्था गर्छन्। तर यही बिरुवा हजारौँ वर्षदेखि आयुर्वेदिक उपचारमा प्रयोग हुँदै आएको छ। गाउँघरमा घाँटी बसेको बेला, खोकी लाग्दा, कफ जम्दा र स्वर खुलाउन यही जडीबुटी प्रयोग गरिन्थ्यो र अहिले पनि गरिन्छ। यो बहुमूल्य जडीबुटी हो बोजू, तर यसको सही पहिचान, खेती गर्ने तरिका र औषधीय गुण र संरक्षणबारे धेरैलाई थाहा छैन। त्यसैले आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्। मैले यहाँहरूलाई बोजोको सम्पूर्ण जानकारी दिनेछु। मेरो एउटा सानो रिक्वेस्ट, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी अल नोटिफिकेसन क्लिक गर्न नबिर्सनुहोला, किनभने यस्तै महत्त्वपूर्ण जडीबुटी र रुख बिरुवाबारे सबैभन्दा सुरुमा जानकारी लिनको लागि। ढिला नगरी भिडियो सुरुवात गरौँ। यसको नेपाल नाम हो बोजू। यसको वैज्ञानिक नाम चाहिँ एक्रोस क्यालमस हो साथीहरू। बोजो नेपालमा पाइने अत्यन्त महत्त्वपूर्ण बहुवर्षीय सुगन्धित तथा औषधीय जडीबुटी हो। यहाँहरूलाई पक्कै थाहा छ होला, कतिले बोजो देख्नु भएको छ। यदि तपाईँ खोला, नदी, ताल, सिमसार र दलदल ठाउँमा जानुभयो भने त्यहाँ बोजो भेट्न सक्नुहुन्छ। यो विशेष गरी पानी जम्ने चिस्यानयुक्त स्थानमा राम्रोसँग हुर्कन्छ र नेपालको 200 मिटरदेखि 2000 मिटरसम्म यो प्राकृतिक रूपमा पाइन्छ साथीहरू। बोजो चिन्ने कसरी? अब हामीले बोजोलाई त चिन्न पर्यो नि त, होइन? सुरुमा चिन्न पर्यो, बुझ्न पर्यो, अनि सिक्न पर्यो। यो बोजो चिन्ने तरिका के छ भन्नुहुन्छ भने यसका पात लामो, हरिया र तरबार जस्ता हुन्छन्। बिरुवा माटो मुनि फैलिएको बाक्लो काण्डबाट उम्रिएको हुन्छ भने यदि काण्डलाई हल्का काटेर सुँग्नुभयो, थोरै चिमोट्नुभयो भने निकै मिठो र तीव्र सुगन्ध आउँछ। यही सुगन्ध बोजोको प्रमुख पहिचान हो। धेरैलाई लाग्छ सबै बिरुवा बिउबाट मात्र रोपिन्छन्, तर बोजो खेती बिउबाट होइन, काण्ड र जराबाट गरिन्छ। स्वस्थ काण्डलाई टुक्रा पारेर नर्सरी वा खेतमा रोपिन्छ। यसरी रोपिएको बिरुवा छिटै फैलिन्छ। बोजोको काण्ड फाल्गुनदेखि चैत महिनासम्म नर्सरीमा राखिन्छ र यस समयमा मौसम अनुकूल हुने भएकाले बिरुवा राम्रोसँग उम्रिन्छ। अनि जान्नै पर्ने कुरा के हो त भने साथीहरू, बोजोको चाहिँ मुख्य रूपमा प्रयोग हुने भाग भनेको चाहिँ काण्ड र जरा हो है। यिनै भागबाट औषधि, चूर्ण र विभिन्न आयुर्वेदिक सामग्री तयार गरिन्छ। अनि यो बाली सङ्कलन कहिले गरिन्छ त भन्दा बोजो लगाएको करिब 2 वर्षपछि बाली तयार हुन्छ र सङ्कलन गर्ने सबैभन्दा उपयुक्त समय कार्तिकदेखि मङ्सिर महिना हो साथीहरू। यो पनि जानकारी लिनुहोला। यस समयमा काण्ड राम्रोसँग परिपक्व भएको हुन्छ। अनि यसको महत्त्वपूर्ण र जान्नै पर्ने कुरा के छ भने यो केमा प्रयोग हुन्छ त भन्दा यो घाँटी बस्दा, स्वर खुलाउन, खोकी कम गर्न, कफ हटाउन, ज्वरोमा र पेट दुख्दा प्रयोग गर्दै आएको छ साथीहरू। गाउँघरमा साना बालबालिकालाई पनि आवश्यकता अनुसार बोजोको सानो टुक्रा चुस्न दिने चलन थियो। तर कुनै पनि जडीबुटी डाक्टर र विशेषज्ञ सल्लाह अनुसार मात्र प्रयोग गर्नुपर्छ। बोजोमा मुख्य रूपमा बिटा आसारोन नामक रासायनिक तत्त्व पाइन्छ। यो तत्त्वका कारण यसको औषधीय गुण एकदमै महत्त्वपूर्ण मानिन्छ। सावधानी अपनाउनु पर्ने कुरा के छ भने साथीहरू, धेरै मानिस प्राकृतिक जडीबुटी भएकाले जति खाए पनि हुन्छ भन्ने सोच राख्छन्, तर त्यो गलत हो। बोजोको अत्यधिक प्रयोग स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। त्यसैले डाक्टर वा आयुर्वेदिक विशेषज्ञको सल्लाह अनुसार मात्र प्रयोग गर्नु उपयुक्त हुन्छ। संरक्षण किन आवश्यक छ? अहिले सिमसार क्षेत्र घट्दै गएका छन्। जथाभावी सङ्कलन र प्राकृतिक वासस्थान नष्ट हुँदै जाँदा बोजो पनि सङ्कटमा पर्न सक्छ। त्यसैले आवश्यक मात्र सङ्कलन गरौँ, यसको खेतीलाई प्रोत्साहन गरौँ, प्राकृतिक वासस्थानको चाहिँ संरक्षण गरौँ है त साथीहरू। तपाईँहरूको कुन जडीबुटीको भिडियो चाहनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।